पहिलो तिमोथी 6 अध्याय हामी 3 देखि 5 पदहरू पढेर सुरु गर्नेछौँ अनि 3 देखि 5 पदहरूबाट हामीले देख्न सक्ने विषय या मुख्य विषय चाहिँ यस्तो छ, झुटा शिक्षकहरूको चरित्रहरू। अनि यहाँ 3 देखि 5 पदमा, यो 3टा पदमा हामी 4वटा कुरा देख्छौँ मुख्य गरी। पहिलो कुरा चाहिँ तिनीहरूको शिक्षा अर्कै हुन्छ 3 पदबाट। दोस्रो चाहिँ तिनीहरूको चरित्र गलत हुन्छ, 4 पदको सुरुमा त्यो बताएको छ। तेस्रो तिनीहरूको फल खराब हुन्छ, 4 पदको अन्त्य र 5 पदको सुरुमा त्यो हामी देख्छौँ। र चौथो चाहिँ तिनीहरूको अभिप्राय गलत हुन्छ, त्यसैले तिनीहरूको शिक्षा अर्कै हुन्छ, तिनीहरूको चरित्र गलत हुन्छ, तिनीहरूको फल खराब हुन्छ, तिनीहरूको अभिप्राय गलत हुन्छ। अनि यहाँ झुटा शिक्षकहरूको बारेमा हामी त्यही देख्छौँ, उनीहरूको चरित्रहरू, उनीहरूको बारेमा 3 देखि 5 पदबाट। आउनुहोस् हामी पहिलो तिमोथी 6 अध्यायको 3 देखि 5 पद पढेर प्रार्थना गर्नेछौँ। यहाँ लेखेको छ, यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने केही पनि नजानिकन त्यो घमण्डी भएको छ, तर त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन् जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन् र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। यस्ताहरूबाट तिमी अलग बस। यसरी हामी यहाँ झुटा शिक्षकहरूको चरित्र देख्छौँ 3 देखि 5 पदहरूमा। हुन त पावलले झुटा शिक्षकहरूको बारेमा योभन्दा अगाडि नै चेतावनी दिइसकेका छन्, विशेष गरी 1 अध्यायको 3 पददेखिको खण्डहरूमा, जुन हामीले यो पास्टरीय पत्र सुरु गर्दाखेरि सुरुमै हामीले हेरिसक्यौँ है। उनीहरू चाहिँ अर्कै किसिमको शिक्षा सिकाइरहेका थिए। उनीहरू दन्तकथाहरू र नटुङ्गिने वंशावलीहरूमा ध्यान दिइरहेका थिए। अनि उनीहरूको शिक्षाले ईश्वरीय उन्नति होइन, तर बरु वाद विवादहरू पैदा गरिरहेको थियो। अनि साँचो शिक्षा पछ्याउनु र साँचो शिक्षालाई पकड्नु र साँचो शिक्षामा लागिरहनुको फल हामीले 1 अध्यायको 5 पदबाट हेरेका थियौँ। प्रेम हो, साँचो शिक्षाको फल चाहिँ प्रेम हो। कस्तो प्रेम? चोखो हृदयबाटको प्रेम, असल विवेकबाटको प्रेम, निष्कपट विश्वासबाटको प्रेम है। त्यसैले अझै पावलले 6 र 7 पदमा हामीलाई बताएका छन्, 1 अध्यायको 6 र 7 पदमा, कि झुटा शिक्षाको कारणले चाहिँ मानिसहरू यो प्रेमबाट भड्किएर अथवा यो आज्ञाबाट भड्किएर, पावलले नसिकाऊ भन्ने आज्ञा दिएका थियो, त्यो आज्ञाबाट भड्केको कारण उनीहरू चाहिँ व्यर्थका बगबगपट्टि लागेका थिए। अनि यहाँ एउटा शब्द छ 7 पदमा, 1 को 7 मा हामी एकचोटि हेरौँ त, त्यो अहिले हामीलाई काम लाग्छ। यहाँ भन्छ, तिनीहरू व्यवस्थाका गुरु हुने इच्छा गर्दछन्, तर जुन कुरा तिनीहरू गर्दछन् र जुन विषयमा ठोकेर भन्दछन् तिनलाई तिनीहरू बुझ्दैनन् पनि। त्यसैले उनीहरूले खास बुझिरहेको छैन जुन कुरा उनीहरूले हामीले जान्दछौँ भनेर एकदम दाबी गर्दै ठोकेर भन्दैछन् है। त्यसैले झुटा शिक्षाको विषयमा पावलले घरिघरि चेतावनी दिइरहनु भएको हामी देख्छौँ। अनि यो चाहिँ एकचोटि भनेर हुने कुरा होइन, यो घरिघरि चेतावनी दिनुपर्छ। अनि पावलले खालि झुटा शिक्षकदेखि होसियार मात्र भनेका छैनन्, तर उनीहरूको चरित्र, उनीहरूको अभिप्राय, उनीहरूको मनसाय
लाई चाहिँ खुट्याइदिएका छन् परमेश्वरको वचनद्वारा। अनि यहाँ पनि अब एकचोटि अझै अन्तिम पटक यो पत्रको अन्त्यतिर आएर पुनः एकपटक फेरि उनीहरूको विरुद्धमा पावलले चेतावनीहरू दिनुभएको छ। त्यसैले उनीहरूको बारेमा हामीले चारवटा कुरा यहाँ देख्दैछौँ। पहिलो कुरा हामी हेर्नेछौँ, तिनीहरूको शिक्षा अर्कै हुन्छ। 3 पदमा 6:3 यस्तो लेखेको छ, यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने, यसरी यहाँ सुरु गर्छन्। त्यसैले झुटा शिक्षकहरूको शिक्षा अर्कै हुन्छ। यो अर्कै भनेको के हो? अब यो अर्कै भन्ने शब्दको अर्थ हामीले अहिलेसम्म बुझिसक्नु पर्ने हो। प्रदेश अङ्कलले पनि हाम्रो नियमित सङ्गतिहरूमा यो सिकाउनु भएको छ। अर्कै, 2 खालको अर्कै। एकचोटि हामी फेरि हेरौँ, गलाती 1 अध्यायमा पल्टाउँदै गर्नुहोस्। यदि कसैले अर्कै शिक्षा दिन्छ भने, पावलले गलातीको पुस्तकमा पनि यो विषयमा चेतावनी दिइसकेका छन्। यो अर्कै भन्ने शब्द प्रयोग गरेर, यो अर्कै शिक्षा भन्ने शब्द जुन प्रयोग गरेका छन् पहिलो तिमोथी 6:3 ग्रिकमा चाहिँ यो वास्तवमा एउटै शब्दले बनेको हो। हुन त त्यो 2टा शब्दबाट आउँछ, तर ग्रिकमा चाहिँ एउटै शब्द छ, हेटेरो दिदास कालेओ भन्ने शब्द छ। हेटेरो दिदास कालेओ। हेटेरो भन्ने शब्दको अर्थ चाहिँ अर्कै। कस्तो? अर्कै किसिमको अर्कै, भिन्नै किसिमको अर्कै, एउटै किसिमको अर्कै होइन, तर भिन्नै किसिमको अर्कै। जस्तै उदाहरणको लागि यहाँ हाम्रो घरमा चाहिँ 2 खालको स्टिलको गिलास छ। एउटा चाहिँ त्यसको मुख अलिक ठुलो छ र माथिपट्टि चाहिँ त्यो एकदम चुच्चो छ है। माथिको गिलासको फेद चाहिँ एकदम शार्प खालको छ। त्यसले चाहिँ त्यो रोटीलाई पुरी बनाउनु पर्ने, रोटी काट्न नै मिल्छ त्यो गिलास कौटो पारेर। अर्को गिलास छ, स्टिलकै गिलास हो, तर माथि अलिकति त्यो माथिको मुख चाहिँ अलिकति बङ्ग्याएर अलिकति मोटो बनाएको छ। अनि कहिलेकाहीँ मैले पानी पिउन माग्यो भने उनीहरूले चाहिँ त्यो घुमर्केको माथिपट्टि त्यो गिलासको मुखमा अलिकति बटारेको खालको गिलासमा लिएर दिन्छन्। अनि मैले भन्छु अर्कै गिलास लिएर आउन भनेको, त्यो गिलास जसको चाहिँ माथि चुच्चो छ है, अथवा भनौँ त्यो माथि चाहिँ शार्प खालको छ, लाग्ने खालको छ। अनि मलाई त्यो गिलास मनपर्छ, तर म भन्छु अर्कै गिलास। वास्तवमा एउटै किसिमको अर्कै हो, 2टै स्टिलले बनेको हो। अनि खालि माथि अलिकति मात्रै बनावट फरक छ, अर्कै हो। त्यो भनेको एउटै किसिमको अर्को। तर कहिलेकाहीँ मैले पानी माग्दाखेरि चाहिँ मैले भन्ला अर्कैमा ल्याइदेऊ ल। अनि त्यो बेला चाहिँ मेरो परिवारले अर्कै भन्नाले अब अर्कै भनेर बुझ्नु होला र उहाँले चाहिँ मानौँ प्लास्टिकको कपमा ल्याइदिनु भयो। हुन त त्यो पनि अर्कै हो, पिउन सकिन्छ, तर खास त्यो स्टिलको होइन, त्यो प्लास्टिकको, त्यसमा समात्ने बिँड हुन्छ, त्यो फरक खालको अर्कै हो। त्यसैले एउटै किसिमको अर्कै होइन, यहाँ चाहिँ अर्कै किसिम, भिन्नै किसिमको अर्कै, पुरै भिन्नै छ, बनावटै भिन्नै छ, कहाँ त्यो स्टिल कहाँ यो प्लास्टिक है। अनि जब ख्रिस्टले म अर्को शान्तिदाता पठाउँछु भनेर भन्नुभयो, उहाँले चाहिँ उहाँ जस्तै अर्को भनेको, दुवै स्टिलले भनेको दुवै नै बनावट एउटै छ, अर्थात् दुवै परमेश्वर हुनुहुन्छ, तर व्यक्तित्व फरक छ। पवित्र आत्मा पुत्र अर्कै किसिम, अर्कै शान्तिदाता, म जस्तै, म एउटै। तर यहाँ चाहिँ यो अर्को सुसमाचार भनेको चाहिँ फरक खालको, भिन्नै खालको, हेटेरो है। हेटेरो भनेको भिन्नै खालको अर्कै। अनि गलाती 1मा यहाँ त्यही कुरा पावलले बताइरहेछन्। गलाती 1मा 6 पदमा हामी यहाँ लेख्छ, म छक्क पर्दछु, किनकि जसले तिमीहरूलाई ख्रिस्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अर्कै सुसमाचारतिर फर्कियो। अर्कै भन्नाले भिन्नै खालको अर्को, हामीले सिकाएको सुसमाचार भन्दा एकदम पुरै अर्कै खालको बनावट छ, यसको एकदम फरक छ। विश्वासद्वारा अनुग्रहले मुक्ति पाइन्छ अनि ख्रिस्ट हाम्रो पापको लागि मर्नु भएकोले यो सम्भव छ। यो एउटा सुसमाचार भयो, तर अर्को भनेको भिन्नै खालको, हेटेरो खालको फरक सुसमाचार चाहिँ ख्रिस्ट येशू क्रुसमा मर्नु भएकोले हामी अब आज्ञाकारी जीवन जिउन सक्छौँ अनि त्यो जीवन जिएर हामीले मुक्ति पाउँछौँ।
अथवा व्यवस्था पालन गर्नुपर्छ, खतना गर्नुपर्छ, हो यो सुसमाचार अर्कै भयो, यो अनौठो खालको अर्कै भयो, भिन्नै खालको अर्कै भयो। 7 पदमा पावलले फेरि भन्छन्, जुन सुसमाचार अर्को होइन भनेको एउटै खालको अर्को होइन, हामीले सिकाएको जस्तै एउटै चरित्रको तर अर्को सुसमाचार होइन है। तर तिमीहरूलाई विचलित पार्ने र ख्रीष्टको सुसमाचार उल्टा पुल्टा पार्न चाहनेहरू कोही छन्, कोही छन्। त्यसैले अर्कै भनेको त उल्टा पुल्टा नै भयो, विचलित पार्ने खालको भयो। साँचो सुसमाचारले शान्ति दिन्छ, साँचो सुसमाचार ले चाहिँ निश्चयता दिन्छ, तर यहाँ त विचलित पारिरहेछ, यो अर्कै खालको सुसमाचार हो। त्यसैले पहिलो तिमोथी 6 फर्क्यौँ, यहाँ पावलले भन्दैछन्, हो यो झुटा शिक्षकहरूको शिक्षा पनि अर्कै हुन्छ, फरक खालको अर्को, प्रेरितहरूले सिकाएको जस्तो होइन। प्रेरितहरू जुन मण्डलीका जगहरू हुन् उनीहरूको शिक्षा जस्तो होइन, तर अर्कै खालको अर्को, भिन्नै खालको अर्को। त्यसैले यहाँ अर्कै शिक्षा भन्ने शब्द चाहिँ ग्रिकमा हेटेरो दिदास काले हो। हेटेरो भनेको चाहिँ भिन्नै किसिमको अर्को, अनि अर्को शब्द प्रयोग भएको छ त्यहाँ दिदास काले हो। अनि दिदास काले हो भन्ने शब्द चाहिँ ग्रिकको दिदास कालोस भन्ने शब्दबाट आउँछ, शिक्षक, अनि त्यहीबाट यो शिक्षा भन्ने शब्द आइरहेछ। त्यसैले झुटा शिक्षकहरूले चाहिँ प्रेरितहरूले भन्दा भिन्नै किसिमको अर्को शिक्षा सिकाउँछन् भनेको यो प्रेरितहरूको शिक्षा होइन। तर मण्डली के हुनुपर्ने हो? मण्डली त प्रेरितहरूको शिक्षामा बसालिएको हुनुपर्छ है। प्रेरितको पुस्तक 2 अध्याय को 41 र 42 पदमा सुरुका क्रिस्चियनहरूको बारेमा बताएको छ है। प्रेरित 2:41-42 भनेछ, तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे, पत्रुसको सुसमाचार प्रचार, तिनीहरूले बप्तिस्मा लिए, अनि त्यही समयमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए, मण्डलीमा थपिए। 43 अनि तिनीहरू भनेको मण्डली चाहिँ पहिलो कुरा चाहिँ प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी बचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। दृढतापूर्वक प्रेरितहरूको शिक्षामा, किनभने प्रेरितहरू मण्डलीका जगहरू हुन्, अनि प्रेरितहरूलाई परमेश्वरले वचनहरू दिनुभयो, उनीहरूद्वारा बोल्नुभयो। त्यसैले अर्कै शिक्षा भनेको प्रेरितहरूले सिकाएको शिक्षाभन्दा, प्रभुको प्रेरणामा प्रेरितहरूले सिकाउनु भएका शिक्षाभन्दा अर्कै भिन्नै किसिमको अर्को शिक्षा, झुटा शिक्षकहरू चरित्र थियो। अब यो अर्कै शिक्षाको बारेमा चाहिँ पावलले 3वटा कुराहरू बताइरहेछन्। यहाँ पहिलो तिमोथी 6:3 मा हामीले ध्यानसँग हेऱ्यौँ भने यो अर्कै शिक्षा भनेको चाहिँ कस्तो खालको शिक्षा हो? 3 पद फेरि पढौँ। पहिलो तिमोथी 6:3 मा लेखेको छ, यदि कसैले अर्कै शिक्षा दिन्छ भने। अब यो अर्कै शिक्षाको चरित्र कस्तो हुन्छ? कस्तो हो यो अर्कै शिक्षा? यहाँ भनेछ, र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने। त्यसैले सन्दर्भ अनुसार यो अर्कै शिक्षा, यो भिन्न खालको अर्कै शिक्षाको चरित्र 3टा रहेछ। पहिलो, यो अर्कै शिक्षा खाँटी हुँदैन। दोस्रो, अर्कै शिक्षा ख्रीष्टका वचनहरूमा केन्द्रित हुँदैन, ख्रीष्टका वचनहरूमा केन्द्रित हुँदैन। अनि तेस्रो कुरा चाहिँ यो अर्कै शिक्षा भक्ति अनुसारको हुँदैन है। त्यसैले यहाँ पावलले झुटा शिक्षाको बारेमा 3टा कुराहरू बताइरहेका छन्। अर्कै शिक्षा खाँटी हुँदैन, अर्कै शिक्षा ख्रीष्टका वचनहरूमा केन्द्रित हुँदैन, अर्कै शिक्षा भक्ति अनुसारको हुँदैन। अब यो पहिलो कुरा हामी विचार गरौँ, अर्कै शिक्षा खाँटी हुँदैन भनेर हामी यहाँ देख्न सक्छौँ है। 3 पद भनेछ, र खाँटी वचनहरू स्वीकार गर्दैन भने। खाँटी शिक्षा, यो खाँटी भन्ने शब्द चाहिँ ग्रिकमा अब अलिक पुरानो शैलीले यसलाई उच्चारण गर्ने हो भने चाहिँ हिगिएनो भन्ने शब्द आउँछ, हिगिएनो। तर अहिलेको नयाँ ग्रिकमा चाहिँ इगिएनो अथवा हिगिएनो नै भनौँ। यसलाई अगाडिपट्टि चाहिँ रफ साउन्ड छ। त्यसैले यो खाँटी शब्द चाहिँ, जुन खाँटी शिक्षा भनेर छ यहाँ, खाँटी वचनहरू भनेर छ, यो खाँटी शब्द ग्रिकको हिगिएनो भन्ने शब्दबाट आउँछ, जसको अर्थ चाहिँ स्वस्थ भन्ने हुन्छ। स्वस्थ, हिगिएनो वास्तवमा यहीँबाट नै
हिगिएनो भन्ने शब्दबाट नि अहिलेको अङ्ग्रेजी शब्द हाइजिन भन्ने शब्द आउँछ है। तपाईँले त्यो शब्द सुन्नुभयो होला, हाइजिनिक खाना खानुपर्छ, हाइजिन मेन्टेन गर्नुपर्छ। अनि अहिले कोरोनाको समयमा मान्छेले विशेष गरी हाइजिनिक हुन खोजिरहेका मान्छेहरू, अनि त्यही शब्द हो हिगिएनो भनेको स्वस्थ। अब यो शब्द, यो खाँटी भन्ने शब्दलाई बाइबलमा अन्य ठाउँमा कसरी प्रयोग भएको छ नि, लुका 5:31 एकचोटि पल्टाएर हेरौँ। यो शब्द त्यही शब्द जुन चाहिँ लुका 5:31 पनि प्रयोग भएको छ, हिगिएनो भन्ने शब्द। अनि यो प्रख्यात पद हो, वास्तवमा पल्टाउनु पनि पर्थेन, तर पल्टाएर हेरौँ यहाँ। लुका 5:31 यो हिगिएनो भन्ने शब्द लुका 5:31 यसरी अनुवाद भएको हामी देख्छौँ। म पढ्छु, यहाँ लेखेको छ लुका 5:31। अनि येशूले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्छ। अब तपाईँहरू थाहा पाइसक्नुभयो यहाँ कसरी अनुवाद भएको छ भनेर। निरोगी भन्ने शब्द यहाँ प्रयोग भएको छ है। त्यसैले खाँटी भनेको निरोगी, रोग नभएको, स्वस्थ भन्ने अर्थ लाग्छ। त्यसैले खाँटी शिक्षा भनेको चाहिँ कस्तो शिक्षा हो? स्वस्थ खालको शिक्षा, निरोग, त्यहाँ रोग नभएको, रोग नमिसिएको, स्वस्थ खालको शिक्षा। अनि खाँटी शिक्षा भनेको चाहिँ यस्तो शिक्षा हो जसले प्राणलाई स्वस्थ गराउँछ, शून्यहरूको प्राणलाई स्वस्थ गराउँछ, शून्यहरूको प्राणलाई उन्नति गराउँछ, शून्यहरूको प्राणलाई हुर्काउँछ, स्वस्थ। पत्रुसले पनि भने कि विशुद्ध वचनको दूधको तिर्सना गर र यसद्वारा तिमी बढ्दै जाऊ। खाँटी वचनले बढाउने काम गर्छ। खाँटी वचनले बिरामी गराउँदैन, तर खाँटी वचनले आत्मिक रूपमा उसको प्राणलाई नै स्वस्थ गराउँछ। त्यही कारण खाँटी शिक्षा भनेको चाहिँ प्राणलाई स्वस्थ गर्ने शिक्षा हो। अनि यस्तो शिक्षा जसले सुन्छ, अथवा यो यस्तो शिक्षा हो जसले शून्यहरूलाई आत्मिक रूपमा स्वस्थ बनाउँछ। अनि यसरी यदि तपाईँ र म हामी स्वस्थ क्रिस्चियन हुन चाहन्छौँ भने हामीले खाँटी शिक्षालाई पक्रनै पर्छ है। त्यसैले खाँटी शिक्षा, अब खाँटी शिक्षा भनेको के हो भन्ने कुरा हामी यही सन्दर्भबाट देख्न सक्छौँ। खाँटी शिक्षा भनेको चाहिँ ख्रिस्ट केन्द्रित शिक्षा हो। खाँटी शिक्षा भनेको भक्ति अनुसारको शिक्षा हो। तर यहाँ झुटा शिक्षकहरूले अर्कै शिक्षा सिकाएका छन् जुन चाहिँ खाँटी हुँदैन। अनि उनीहरूको अर्कै शिक्षाको दोस्रो चरित्र यहाँ पावलले बताउँछन्। उनीहरूको शिक्षा चाहिँ ख्रिस्टका वचनहरूमा केन्द्रित हुँदैन। 6:3 त्यही भनेको छ। 6:3 यदि कसैले अर्को शिक्षा दिन्छ भने र ख्रिस्टका खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टका वचनहरू स्वीकार गर्दैन भने, त्यसैले खाँटी शिक्षा चाहिँ ख्रिस्टका वचनहरूमा केन्द्रित हुँदैन। अझ यसरी भन्न सक्छौँ, खाँटी शिक्षा प्रभु येशू ख्रिस्टका वचनहरूमा केन्द्रित हुँदैन। अब यहाँ केही कुरा विचार गरौँ प्रियहरू। खाँटी शिक्षा वा सत्य शिक्षाको स्रोत, मूल, जग ख्रिस्ट येशू आफै हुनुहुन्छ है। खाँटी शिक्षाको स्रोत वा जग ख्रिस्ट हुनुहुन्छ। खाँटी शिक्षा चाहिँ ख्रिस्टबाट नै उद्गम हुन्छ। यसको जग नै उहाँ हुनुहुन्छ, स्रोत उहाँ हुनुहुन्छ। अनि बाइबल जुन परमेश्वरको वचन हो, पवित्र शास्त्र, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको। अनि परमेश्वरको प्रेरणाद्वारा दिइएको उहाँको वचनको उत्पत्तिदेखि प्रकाशसम्म हरेक शिक्षा, हरेक भविष्यवाणीहरूले एकजना व्यक्तिलाई देखाउँछ, एकजना व्यक्तिलाई औँल्याउँछ, अर्थात् ख्रिस्टलाई। लुका 24:27 44 येशूले त्यही भन्नुभयो। उहाँले चेलाहरूलाई मोसादेखि लिएर भविष्यवक्ता र भजनहरूका पुस्तक खोलेर उहाँले आफूलाई प्रचार गर्नुभयो, ख्रिस्ट प्रचार गर्नुभयो। अनि उहाँले भन्नुभयो मेरो बारेमा यहाँ लेखिएका कुराहरू पुरा हुनै पर्छ भनेको वचन यही हो, उहाँले भन्नुभयो। साथै यूहन्ना 5 उहाँले यहुदीहरूलाई चुनौती दिनुभयो, पवित्र शास्त्रहरूमा खोजी गर, मेरो बारेमा गवाई दिने उनीहरू नै हुन्। त्यसैले उत्पत्तिदेखि प्रकाशसम्मको हरेक शिक्षा र हरेक भविष्यवाणीहरूले एकजना व्यक्तिलाई औँल्याउँछ,
अर्थात् ख्रिस्टलाई आउनुहुन्छ। अनि हामी यहाँबाट बुझ्न सक्छौँ ख्रिस्ट नै खाँटी शिक्षाको केन्द्र हुनुहुन्छ। अनि त्यही कारणले खाँटी शिक्षा चाहिँ जहिले पनि ख्रिस्ट केन्द्रित हुन्छ, मान्छे केन्द्रित होइन। खाँटी शिक्षा ख्रिस्ट केन्द्रित हुन्छ है, अरू कुराहरू केन्द्रित होइन। यदि कुनै शिक्षा चाहिँ ख्रिस्टमा जरा हालिएको छैन भने त्यो खाँटी शिक्षा होइन। यदि कुनै शिक्षाको स्रोत अर्कै कुरा छ भने त्यो खाँटी शिक्षा होइन। अब किन झुटा शिक्षकहरूले ख्रिस्ट का वचनहरूमा केन्द्रित नभएर सिकाउँछन्? कारण के हो भने उनीहरू आफै ख्रिस्ट रहित हुन्छन्। झुटा शिक्षकहरू ख्रिस्ट रहित हुन्छन् अनि यही कारणले उनीहरूले ख्रिस्टको खाँटी शिक्षासँग नमिल्ने वचनहरू सिकाउँछन्। तर जसले साँच्चै ख्रिस्टलाई पाएको छ, जो ख्रिस्टका उसको घुम्टो उगारिएको छ है, अनि उनीहरूले पुरानो नियमभरि ख्रिस्टलाई देख्न सक्छन्। यहुदीहरूले ख्रिस्टलाई विश्वास गर्दैनन्, त्यसैले उनीहरूको घुम्टो लगाइएको छ। उनीहरूले त्यही बाइबल पढ्लान्, पञ्चग्रन्थ नै, त्यही भजन सङ्ग्रह पढ्लान्, तर उनीहरूले ख्रिस्टलाई कहीँ देख्दैनन्। तर जसको हृदय ख्रिस्टतर्फ फर्किएको छ उसले बाइबलको हरेक ठाउँमा ख्रिस्टलाई देख्छ। पञ्चग्रन्थमा उहाँ नै हुनुहुन्छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। ऐतिहासिक पुस्तकमा पनि ख्रिस्ट नै हुनुहुन्छ, यहोशूदेखि लिएर एस्तरसम्म। भजनहरूमा अय्युबदेखि लिएर श्रेष्ठ गीतसम्म येशू हुनुहुन्छ। अनि भविष्यवाणीहरूमा है यशायादेखि लिएर मलाकीसम्म ख्रिस्ट नै हुनुहुन्छ। अनि खाँटी शिक्षाले जहिले पनि ख्रिस्टको व्यक्तित्व र उहाँको क्रुसको प्रतिस्थापनकारी कार्यलाई आउल्याउँछ, अर्थात् ख्रिस्टलाई आउल्याउँछ। उहाँको ख्रिस्टलाई भन्नाले उहाँको व्यक्तित्व, उहाँ को हुनुहुन्छ र उहाँको क्रुसको काम अर्थात् उहाँले के गर्नुभयो हो, यसलाई आउल्याउँछ। त्यसैले बाइबलको मूल विषय नै ख्रिस्टद्वारा पाइने मुक्ति हो है। तर झुटा शिक्षा चाहिँ ख्रिस्टको पक्का जगबाट बाहिर हट्छ अनि ख्रिस्टको सट्टा अन्य कुराहरूलाई उचाल्छ अनि ख्रिस्टमा केन्द्रित हुँदैन। तर यसको ठिक उल्टो खाँटी शिक्षा चाहिँ कहिले पनि मानिस केन्द्रित हुँदैन, तर परमेश्वर र ख्रिस्टद्वारा उहाँको अनन्त योजनाहरू केन्द्रित हुन्छन्। त्यसैले हरेक शिक्षा जुन ख्रिस्टको वचनमा केन्द्रित छैन त्यो झुटो शिक्षा हो, त्यो अर्कै शिक्षा हो। अनि तेस्रो कुरा पावलले हामीलाई अर्कै शिक्षाको बारेमा अर्को चरित्र बताउँछन् कि अर्कै शिक्षा चाहिँ भक्ति अनुसारको हुँदैन, भक्ति अनुसारको हुँदैन। 3 पदमा हामी हेरौँ, यहाँ यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने त्यसैले अर्कै शिक्षा चाहिँ भक्ति अनुसारको हुँदैन रहेछ है। यहाँ केही कुरा विचार गर्न सक्छौँ। खाँटी शिक्षाले हामीले यो पास्टरीय पत्र सुरु गरेदेखि नै एउटा कुरा हामीले घरिघरि सम्झना गरिरहेका छौँ कि खाँटी शिक्षाले जहिले पनि भक्तिको जीवन उत्पन्न गराउँछ, उत्पादन गर्छ। ठिक शिक्षा, ठिक विश्वास, ठिक विश्वास, ठिक शिक्षा, अनि ठिक शिक्षाबाट ठिक जीवन पनि। त्यसैले खाँटी शिक्षाले विश्वासीहरूको जीवनमा भक्ति उत्पन्न गराउँछ। खाँटी शिक्षा भक्ति अनुसार हुन्छ है, भक्ति अनुसारको शिक्षा हो खाँटी शिक्षा भनेको। यसको अर्थ शिक्षा र भक्ति एकअर्कासँग सम्बन्धित छन्, सिक्काको 2 पाटा जस्तै। दुवै एकअर्कासँग सम्बन्धित कुरा हो, शिक्षा र भक्ति। एउटा व्यक्तिले जस्तो विश्वास गर्छ उसको जीवन त्यस्तै हुन्छ। त्यस्तै गरी झुटा शिक्षा र अभक्ति पनि त्यसरी नै सम्बन्धित हुन्छ। झुटा शिक्षाले अभक्ति उत्पन्न गराउँछ अनि त्यसैले यो चाहिँ एउटा विष हो। झुटा शिक्षा चाहिँ विष, एउटा बिख हो। तर सत्यताले जहिले पनि भक्तितर्फ डोर्याउँछ। पावलले यो कुरा चाहिँ पास्टरीय पत्रहरूमा पनि घरिघरि दोहोऱ्याएको हामी देख्छौँ। उदाहरणको लागि तीतसको पुस्तक 1 अध्यायको 1 पद पल्टम देख्छु नि, तीतस 1:1। यहाँ लेखिएको छ तीतस 1:1 मा, परमेश्वरको दास र येशू ख्रिस्टको प्रेरित पावलको तर्फबाट
परमेश्वरका चुनिएकाहरूका विश्वास र सत्यको ज्ञान अनुसार विश्वास र सत्यको ज्ञान अनुसार जो भक्ति मुताबिकको छ। त्यसैले विश्वास र सत्यको ज्ञान चाहिँ भक्ति मुताबिक हुन्छ। सत्यताले जहिले पनि भक्तितर्फ डोर्याउँछ। सत्यको ज्ञानले भक्तिको जीवन लिएर आउँछ। त्यही कारण सत्य शिक्षाको उद्देश्य यसको लक्ष्य चाहिँ एउटा व्यक्तिमा भक्तिको जीवन उत्पन्न गराउनु है। खाटी शिक्षाको लक्ष्य के हो? खाटी शिक्षाको लक्ष्य अघि हामीले एउटा कुरा हेरिहाल्यौँ, ख्रिस्टलाई उचाल्नु, त्यो चाहिँ माथिको कुरा भयो। तर यहाँ तलमा चाहिँ हामीमा भक्तिको जीवन उत्पन्न गराउनु। खाटी शिक्षा केवल दिमागको मात्र अभ्यास होइन, तर खाटी शिक्षा चाहिँ पवित्रता र भक्ति विकास गर्नु प्रभुद्वारा। त्यसैले झुटा शिक्षा अपनाएकोले यो झुटा शिक्षा अपनाउनेहरू चाहिँ उनीहरूको चरित्र अभक्तिपूर्ण हुन्छ भनेर हामी अब यहाँ दोस्रो बुदामा हेर्नेछौँ है। हामीले पहिलो तिमोथी 6:3 झुटा शिक्षाको पहिलो चरित्र हेऱ्यौँ। उनीहरूले अर्कै शिक्षा सिकाउँछन्। अब दोस्रो कुरा अब हामी हेर्न अघि बढ्दैछौँ। अब झुटा शिक्षाका कारण अभक्ति, अनि त्यसै दोस्रो बुदा हो तिनीहरूको चरित्र गलत हुन्छ। तिनीहरूको चरित्र गलत हुन्छ। 6 अध्याय पहिलो तिमोथी 6:4 सुरुमा हामी हेरौँ। उनीहरूको चरित्र गलत हुन्छ। यहाँ भनेको छ केही पनि नजानिकन। अनि यहाँ दुईटा कुरा हेर्छ उनीहरूको चरित्र कुन कुराले कुन हिसाबले गलत छ। पहिलो चाहिँ उनीहरू घमण्डी हुन्छन्, केही नजाने पनि घमण्डी हुन्छन्। दोस्रो चाहिँ उनीहरू तर्क वितर्क गर्ने है, तर्क वितर्कपूर्ण प्रश्नहरू गर्ने रोग लागेको हुन्छ। उनीहरूको चरित्र गलत छ। 4 पद पढौँ। केही पनि नजानिकन त्यो घमण्डी भएको छ, तर त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ। उनीहरूको चरित्र गलत छ। पहिलो कुरो पावलले भन्छन् यहाँ उनीहरू केही पनि जान्दैनन् तर घमण्डी छन् है। अनि प्राय हामी यही नै देख्छौँ। जसले साँच्चै केही जानेको हुन्छ उनीहरू नम्र हुन्छन्, तर जसले केही जानेको हुँदैन उनीहरू घमण्डी हुन्छन् है। उनीहरूको सामु तपाईँले कुनै एउटा विषय ल्याउनुहोस्, संसारको कुनै पनि विषय ल्याउनुहोस्, उनीहरूले त्यो विषयको बारेमा तपाईँलाई व्याख्या गर्न थाल्छन्, तपाईँलाई सिकाउन थाल्छन्, तर खास उनीहरूलाई थाहा छैन त्यो केही पनि है। अनि केही पनि जानेको छैन, तर केही अलिअलि त सूचना लिएछ, आदि सूचनाहरू लिएको छ उनीहरूले। अनि अलिअलि सूचना पाउनु बित्तिकै मलाई सब थाहा छ भनेर घमण्ड गरिरहेछ है। कतिपटक एउटा विश्वासी युवा, विशेष गरी युवा नयाँ विश्वासीमा हुन सक्ने एउटा खतरा यही हो। उनीहरूले बाइबलको केही पुस्तकहरू पढेको हुन्छ अनि केही सुनेको हुन्छ, अनि अब सब मलाई थाहा छ भन्ने त्यस्तो सोच्ने खतरा हुनसक्छ है। केही पनि नजाने तर घमण्डी। तर अब साँचो विश्वासीहरूमा त्यो समस्या भए पनि प्रभुमा बढ्दै जाने क्रममा उनीहरूले साँच्चै देख्छन् म त केही पनि जान्दिनँ रहेछ। तर झुटा शिक्षकको चाहिँ चरित्र नै त्यस्तै हुन्छ। उनीहरूको आदत रूपी चरित्र नै त्यस्तै हुन्छ। उनीहरू अब हामीले सब जानेका छौँ भनेर सोध्छन् है। म आइपुगेँ अब भनेर बुझ्छन् उनीहरूले, अनि त्यसैले उनीहरू घमण्डी हुन्छन् है। यहाँ भनेको छ केही नजान्ने, केही पनि नजानिकन त्यो घमण्डी भएको छ। यहाँ केही कुरा विचार गर्न सक्छौँ हामी। झुटा शिक्षकहरू परमेश्वरबाटका होइनन् भनेर जान्नको निम्ति एउटा जाँच यो पनि हो। यो प्रश्न हामी गर्न सक्छौँ, के उनीहरू नम्र छन् त? के उनीहरू साँच्चै नम्र छन् त? पावलले यहाँ के बताउँछन् भने झुटा शिक्षकहरूको एउटा मूल चरित्र भनेको उनीहरूको घमण्ड हो। घमण्डीपना। गलाती 5:22 हामी घरिघरि यो हेर्नेछौँ। आत्माको फल मध्ये एउटा फल हो नम्रता, प्रेम, आनन्द, मेलमिलाप, कृपा, भलाइ, नम्रता, संयम। तर यिनीहरू आत्माबाटका होइनन् किनभने नम्र छैनन्। यसरी जाँच्न सक्ने एउटा कुरा यही हो है। परमेश्वरका हुन् कि होइनन् जाँच्ने कसरी भने नम्र छन् कि छैन, आत्माको त्यो फल छ कि छैन। यदाकदा हेर्दाखेरि नम्र देखिएला तर वास्तवमा उनीहरू नम्र हुँदैन। साँचो ख्रिस्टियनहरूले चाहिँ ख्रिस्ट बिना आफू केही पनि होइन भनेर जानेको हुन्छ है।
ख्रीष्ट बिना म के पनि होइन भनेर जानेको हुन्छ र उनीहरूमा त्यो नम्रता हुन्छ, म के पनि होइन, ख्रीष्ट बाहेक म के पनि गर्न सक्दिनँ। अनि ईश्वरीय शिक्षाले चाहिँ घमण्डलाई दबाउँछ र ख्रीष्टलाई उचाल्छ। झुटा शिक्षाले चाहिँ परमेश्वरलाई दबाउँछ र मानिसलाई उचाल्छ। झुटा शिक्षाको चरित्रै यही हो, परमेश्वरलाई दबाउने, मान्छेलाई उचाल्ने। तर ईश्वरीय शिक्षाले चाहिँ घमण्डलाई वा मान्छेलाई दबाउँछ र ख्रीष्टलाई उचाल्छ। त्यसैले आफ्नो बारेमा झुटा शिक्षकहरूको उच्च सोचाइ हुन्छ, तर तिनीहरूले वास्तवमा केही जानेका हुँदैनन्। उनीहरूले घमण्ड गर्नुपर्ने कारण केही पनि छैन त्यहाँ खास। शिक्षा र ज्ञान हुनु महत्त्वपूर्ण छ, तर प्रभुको वचनको ज्ञानलाई हृदयमा नम्रताले भर्नु झन् महत्त्वपूर्ण छ है। पावलले 1 अध्यायको 3 पदमा बताइसक्यो उसको चरित्रको बारेमा। तिनीहरू व्यवस्थाका गुरु नै इच्छा गर्दछन् 1:7मा, तर जुन कुरा तिनीहरू गर्दछन् र जुन विषयमा ठोकेर भन्दछन् तिनलाई तिनीहरू बुझ्दैनन् पनि। त्यसैले खास नबुझिकनै उनीहरूले एकदम हातमा हात ठोकिरहेछ, जानेको छु भन्दैछ र घमण्ड गर्दैछ। र उनीहरूको अर्को चरित्र भनेको चाहिँ उनीहरूलाई तर्क वितर्क गर्ने खालको हुन्छ उनीहरू है। 6 अध्यायको 4 पदमा हामी यहाँ अर्को लेखौँ, यहाँ हेरौँ। यहाँ भनेछ, तर त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ। अब यो खास यो रोग भन्ने शब्द यो त्यत्तिकै आएको होइन। 3 पदमा पावलले निरोग भन्ने शब्द प्रयोग गरिसक्यो, तपाईँले याद छ भने। खाँटी निरोग वचनहरू अनि निरोगी वचन, यसले चाहिँ एउटा व्यक्तिमा आत्मिक स्वस्थपना ल्याउँछ, एउटा व्यक्तिको प्राणलाई स्वस्थ गराउँछ, निरोग बनाउँछ भने यहाँ झुटा शिक्षाहरूसँग खाँटी वचन वा निरोग वचन नभएकोले उनीहरूलाई रोग लागेको छ। के रोग लागेको छ? प्रश्नहरू गर्ने रोग लागेको छ र तर्क वितर्क गर्ने रोग लागेको छ। त्यसले केही कुरा मनन गरौँ। ख्रीष्ट केन्द्रित वचन खाँटी हुन्छ भनेर हामीले हेरिसक्यौँ, अर्थात् ख्रीष्ट केन्द्रित वचन चाहिँ वा शिक्षा चाहिँ निरोगी हुन्छ भनेर पावलले बताइसकेका छन्। तर यहाँ चाहिँ झुटा शिक्षा चाहिँ रोगी हुन्छ भनेर पावलले बताउँदैछन्। अनि झुटा शिक्षक पनि रोगी हुन्छ भनेर बताउँदैछन्। कस्तो रोग? विवादी किसिमको हुन्छ उनीहरू, तर्क वितर्क गर्ने रोग नै लागेको हुन्छ उनीहरूलाई। त्यसैले यहाँ के देख्छौँ भने अनावश्यक तर्क वितर्क चाहिँ एउटा रोग रहेछ। त्यसैले यसबाट हामी टाढा हुनुपर्छ है। झुटा शिक्षक चाहिँ एउटा रोगी जस्तो हो, जसले स्वस्थ खानेकुरा खान सक्दैन र चाहँदैन पनि। तपाईँलाई त्यस्तो भएको छ बिरामी हुँदा? मलाई भएको छ। जब हामी बिरामी हुन्छ, हामी रोगी हुन्छौँ, स्वस्थ खानेकुरा खान सक्दैनौँ अनि हामीले लिन पनि सक्दैनौँ, खान मन पनि लाग्दैन हामीलाई है स्वस्थ खानेकुराहरू। उही जाउलो अनि नुन पानी मात्रै। त्यसैले झुटो शिक्षक पनि एउटा रोगी हो, जसले खाँटी शिक्षा लिन चाहँदैन र सक्दैन पनि। यस्तो व्यक्ति सिक्न इच्छुक हुँदैन, तर तर्क गरेर मैले केही जानेको छु भन्ने लाग्छ उसलाई है, घमण्डी हुन्छ। अनि त्यसैले तर्क गरेर आफ्नो कुराद्वारा जित्न उसको इच्छुक हुन्छ। त्यसैले उनीहरू चाहिँ दोस्रो पत्रुस 3:5 अनुसारका व्यक्तिहरू हुन्, जो चाहिँ अजान रहन चाहन्छन्। त्यसैले पावलले यहाँ चाहिँ सत्यता खोज्नेहरू र सत्यता जान्नकै निम्ति प्रश्न गर्नेहरूको कुरा गरेका होइनन्। प्रश्नहरू आफैमा गलत होइन है। हामीले ख्रीष्टमा डोर्याउँदा, व्यक्तिहरूलाई सुसमाचार सुनाउँदा, चेलापनमा हुर्काउँदा धेरै प्रश्नहरूको सामना गर्नुपर्छ, किनभने ऊ नयाँ व्यक्ति हो अथवा ऊ मुक्ति नपाए पनि पाउन चाहन्छ र ऊ साँच्चै जेन्युन तरिकाले, सक्कली तरिकाले प्रश्नहरू गरिरहेछ। अनि धेरै प्रश्नहरू हामीले सामना गर्नुपर्छ। अनि जब जवाफ दिन्छौँ, उनीहरूले त्यो जवाफलाई लिन्छन् अनि त्यसअनुसार उनीहरू अघि बढ्छन्। त्यसैले प्रश्नहरू आफैमा गलत हुँदैनन् अनि प्रश्न सोध्नेहरू सबैजना गलत पनि हुँदैनन्। त्यहाँ ठिक मनसायले प्रश्न सोध्नेहरू हुन्छन् है। अनि भन्यो भने हामी आफै पनि धेरै प्रश्नहरू सोध्दै अहिले यहाँसम्म प्रभुमा आइपुगेका छौँ। त्यसैले पावलले यहाँ इमान्दार शोधकर्ताहरूको कुरा गरेका होइनन्, तर यहाँ किनभने जो साँच्चै अन्जान छ अनि जान्ने इच्छाद्वारा प्रश्नहरू सोध्छ, उसले सत्यता पाउँछ अनि त्रुटिबाट फर्कन सक्छ र उसले कृपा पनि पाउनेछ, उसको उन्नति हुन्छ। तर जो अजान रहन चाहन्छ, उसको उद्देश्य सिक्नु होइन तर आफैलाई बुद्धिमान देखाउनु, अनि त्यसैले तर्क वितर्क बढी गर्छ है, प्रश्नहरू बढी गर्छ। अनि यस्तो व्यक्तिहरूले वास्तवमा सत्यता पाउने धेरै मौका पाएका हुन्छन्, तर आफ्नो झुटद्वारा सत्यलाई इन्कार गर्छन् र घमण्डी नै भइरहन रोज्छन्। अनि यस्तो खालको व्यक्तिहरूको विषयमा पावलले प्रशस्तै चेतावनी दिइसकेका छन्। पहिलो तिमोथीमा
अनि दोस्रो तिमोथीमा पनि पावलले चेतावनी दिएका छन् है। अनि साथै तीतसको पुस्तकमा पनि। अब तेस्रो कुरा हामी विचार गरौँ झुटा शिक्षकहरूको बारेमा। हामीले हेऱ्यौँ उनीहरूले अर्कै शिक्षा सिकाउँछन्, उनीहरूको खराब चरित्र हुन्छ, गलत चरित्र हुन्छ, चरित्र गलत हुन्छ। र तेस्रो कुरा चाहिँ हामी हेर्दैछौँ तिनीहरूको फल खराब हुन्छ, उनीहरूको फल खराब हुन्छ। ख्रिस्टले भन्नुभयो मत्ती 7मा जस्तो लाग्छ, मैले लेखेको छैन, तर मत्ती 7मा चाहिँ 15 र 16 पदमा ख्रिस्टले कसरी भन्नुभएको छ भने, झुटा भविष्यवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटा बुहासा हुन्छन्। तर कसरी चिन्ने त? हेर्दा त भेडा जस्तो छ। 16 पदमा उहाँले भन्नुहुन्छ, मत्ती 7को 16मा, तिनीहरूकै फलहरूद्वारा तिनीहरूलाई चिन्नेछौ, उनीहरूको फलहरूद्वारा चिन्नेछौ है। के मानिसहरूले काँडाहरूबाट अङ्गुर वा लोहडेका बोटहरूबाट नेभारा बटुल्दछन् र? बटुल्दैनन्। त्यसैले उनीहरूको फल खराब हुन्छ। उनीहरूको चरित्र त हामीले हेऱ्यौँ, उनीहरूको कस्तो खालको घमण्डी, तर उनीहरूको फल खराब हुन्छ। पहिलो तिमोथी 6मा पढ्यौँ, त्यहाँ चाहिँ उनीहरूको यो अर्कै शिक्षा अनि उनीहरूको गलत चरित्रको कारण त्यहाँ कस्तो फल आउँछ। 4 पदको दोस्रो भागबाट 5 पदको सुरुमा हामी हेर्नेछौँ। यहाँ लेखिएको छ, जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू र व्यर्थका रगडा झगडाहरू ती मानिसहरूमा उत्पन्न हुन्छन्, जसका मनहरू भ्रष्ट भएका छन् र जो सत्यदेखि रहित भएका छन्। त्यसैले झुटा शिक्षाको परिणाम अभक्ति हो भनेर हामीले हेरिसक्यौँ है, अभक्ति। अनि पावलले चाहिँ त्यही अभक्तिपूर्ण फलहरूको बारेमा यहाँ बताइरहेछन्। अभक्ति कसरी देखा पर्छ, अभक्ति भनेको के हो? अनि यहाँ पावलले केही कुराहरू बताउँछन्। अभक्ति चाहिँ यिनीहरू हुन्, डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू, व्यर्थका रगडा झगडा, भ्रष्ट मन र सत्यता रहित जीवन है। यहाँ डाहा भन्ने शब्दलाई विचार गरौँ। तपाईँहरूले चाहिँ यो फोटो खिच्न चाहनुहुन्छ भने खिच्नु भए पनि हुन्छ। यहाँ यो शब्दहरूलाई छोटो बयान गरेको छु मैले, भन्नुहोस् है एकैछिन। ल, डाहा भन्ने शब्द हुन्छ, फोटो खिच्नु भयो खिच्न चाहनुहुन्छ भने। डाहा चाहिँ झुटा शिक्षाले मानिसलाई आफूसँग भएका कुराहरूमा सन्तुष्ट रहनुको सट्टा अरूसँग भएका कुराहरूमाथि डाहा राख्ने तुल्याउँछ। अनि अरूको उन्नति देखेर डाहा गर्ने अनि विभिन्न कुरा। तर झुटा शिक्षा र यी शिक्षकहरूमा हुने पहिलो कुरा चाहिँ डाहा रहेछ। अनि यी व्यक्तिहरूलाई चाहिँ वास्तवमा पछि हामी हेर्नेछौँ, झुटा शिक्षकहरूलाई आफ्नो ग्रुपको मान्छेहरू अथवा भनौँ अरू मान्छेहरूको सम्पत्तिको डाहा हुन्छ। अनि त्यसैले उनीहरूले चाहिँ लाभ हुने बाटोको रूपमा लिन्छन् है। दोस्रो कुरा यहाँ भनेको छ झगडा। यहाँबाट के सिक्छौँ भने परमेश्वर चाहिँ शान्तिका परमेश्वर हुनुहुन्छ है, जसरी उहाँका सबै मण्डलीहरूमा छ, पहिलो कोरिन्थी 15:33। तर झुटा शिक्षाको फल चाहिँ यही नै हो कि त्यहाँ शान्ति हुँदैन, तर बरु झगडाहरू मात्र हुन्छन्। झुटा शिक्षकहरूको चरित्र त्यही हो, झगडालु हुन्छन्। आन्साङहोङका व्यक्तिहरूसँग तपाईँले कतिको सामना गर्नुभएको छ? मैले त केही सामना गरेको छु। अनि त्यहाँ लायन्सकमा हुँदा पत्रुस भाइ हामीसँगै हुँदा हामीले पनि सामना गरेका छौँ। उनीहरू झगडालु खालका हुन्छ। उनीहरूसँग तपाईँ शान्त स्वरले कुरा गर्न थाल्नुहोस्, उनीहरूले चाहिँ वरिपरिको समाज सबै उठाउने गरी, त्यहाँ निधाएको मान्छेलाई पनि जगाउने गरी कराउन थाल्छ। उनीहरू ठुलो आवाजले आत्मिक युद्ध भन्छ अनि साँच्चैकै युद्धमा आइपुग्छ उनीहरू। झगडा, धेरै उनीहरू झगडा गर्न खोजिरहेका थिए। अनि यसमा अचम्म मान्नु पर्दैन, किनभने उनीहरूको फल नै खराब छ। त्यहाँ झगडा हुन्छ, पावलले भनिसकेका छन्। अर्को चाहिँ त्यहाँ दुर्वचन है। उनीहरूभित्र पवित्र आत्मा नहुनु भएको हुनाले उनीहरूको मुखबाट असल कुराहरू वा कसैको उन्नतिको निम्ति अनुग्रहपूर्ण नुनले स्वादिला कुराहरू निस्कँदैनन्, तर बरु श्रापहरू निस्कन्छन्। याकुब 3:10-12।
है। खराब जिब्रो, खराब मुहान, खराब पानी, खराब जिब्रो, खराब शब्द, दुर्वचनहरू। अनि वास्तवमा झुटा शिक्षकहरूले जहिले पनि परमेश्वरका साँचो जनहरूलाई आफ्नो तिखो बोलीद्वारा दुर्व्यवहार गर्छन् है। अनि हाम्रो डेभिड अङ्कलले चाहिँ घरिघरि समय समयमा उहाँलाई आउने इमेलहरू प्रकाशित गर्नुहुन्छ। अनि त्यहाँ उहाँको शिक्षालाई मन पराउनेहरू हुन्छन् जसले धन्यवाद दिन्छन्, तर त्यहाँ उहाँको विरोध गर्नेहरू हुन्छन्। अनि प्रायः तिनीहरूले आफूलाई कुनै झुटा समूहको व्यक्तिहरूको रूपमा परिचय दिन्छ। अनि उनीहरूको शब्दहरू राम्रो छैन, एकदम दुर्वचनहरू प्रयोग गरेर उनीहरूले गाली गरिरहेका हुन्छन् है। मैले त्यो धेरैचोटि पढेको छु। झुटो शिक्षकहरूको चरित्र यही हो, उनीहरूले चाहिँ आफ्नो तिखो बोलीद्वारा, दुर्वचनद्वारा व्यवहार गर्छन्, उनीहरूले खराब व्यवहार गर्छन्। तर साथै खराब शङ्काहरू हुन्छ। खराब शङ्काहरू भनेको छ, अब हरेक शङ्का खराब हुँदैनन्, त्यहाँ असल शङ्काहरू पनि हुन्छन्। हामीले झुटा शिक्षकहरूको अभिप्रायमाथि न्यायोचित तरिकाले शङ्का गर्नुपर्छ। यदि गरेनौँ भने हामी फस्न सक्छौँ है। सबै मान्छेको हृदयलाई पत्याइहाल्नु हुँदैन। हृदय छली छ नि, हामीले कति मान्छेहरूसँग व्यवहार गर्दा शङ्काले हेरेर व्यवहार गर्नुपर्छ। तर यहाँ खराब शङ्काको कुरा गरिरहेछ। झुटा शिक्षकहरूले परमेश्वरको सत्यताका सेवकहरूमाथि नै शङ्का उब्जाउन मानिसहरूलाई उक्साउँछन्। जसले सत्यताको सेवा गरिरहेछन्, साँचो शिक्षामा परिश्रम गरिरहेछन्, तिनीहरूमाथि शङ्का उब्जाउनलाई मानिसहरूलाई उक्साउँछन्। तिनीहरूले मानिसहरूले परमेश्वरका जनहरूलाई शङ्का गरून् भनेर गलत खालको आरोपहरू पनि लगाउँछन्। त्यसैले खराब शङ्काहरू। अनि यो झुटा शिक्षकहरूले साँचो शिक्षकहरूलाई शङ्काको नजरले हेर्छ जहिले पनि है। खराब शङ्का, त्यो खराब शङ्का हो, उनीहरूले गरेको शङ्का ठिक होइन। साथै अर्को पनि यहाँ फल हामी देख्छौँ, व्यर्थका रगडा झगडा है। शब्दको तर्क वितर्क र वाद विवादद्वारा कुनै मूल्य नभएको रगडा झगडाहरू गर्न उनीहरू मन पराउँछन्। जुन वाद विवादले कुनै फाइदा दिँदैन तर समय मात्र खेर फाल्छ, त्यो व्यर्थको। र झुटा शिक्षकहरू चरित्र यही हो, व्यर्थको रगडा झगडा। उनीहरू खालि वाद विवाद गर्न रुचाउँछन् है, झगडालु हुन्छ उनीहरू। अनि यहाँ अर्को फल छ, भ्रष्ट मन भनेको छ 5 पदमा, जसका मनहरू भ्रष्ट भएका छन्। अनि त्यसैले झुटो शिक्षाको फल यही हो, मनलाई भ्रष्ट गराउँछ। यसले उनीहरूको हृदयको जरा नै खराब छ भन्ने हामी देख्न सक्छौँ। भ्रष्ट मन, उनीहरूको जरा नै खराब छ। उनीहरूको मन चाहिँ ख्रीष्टको रगतले शुद्ध पारिएको छैन र त्यो मन चाहिँ साँचो छैन। हिब्रू 10 मा पावलले त्यही भनेका छन् है, हामी साँचो मन लिएर उहाँका आउँ उहाँको रगतद्वारा। म पढेर सुनाइदिन्छु। हिब्रू 10 मा भनेको छ 10:22 मा, आओ साँचो मनले विश्वासको पूरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर आफ्ना शरीरलाई शुद्ध जलले धोएर हामी नजिकमा हौँ। अनि यो छिटकाउ चाहिँ ख्रीष्टको रगतको कुरा गरिएको हो। त्यसैले उनीहरूको मन ख्रीष्टको रगतले शुद्ध पारेको छैन। उनीहरूको मन साँचो छैन तर भ्रष्ट छ। उनीहरूको मन भ्रष्ट छ। समस्याको जरा यही हो है, भ्रष्ट मन। अनि यसको बारेमा पावलले 2 तिमोथी 3:8 मा, तीतस 1:15 मा पनि बताइसकेका छन् है। म पढिदिन्छु, त्यहाँ लेख्छन्, जसरी यान्नेस र याम्ब्रेसले मोसाको विरोध गरे उसरी नै तिनीहरूले पनि सत्यको विरोध गर्छन्, ती बुद्धि भ्रष्ट भएका र विश्वासको सम्बन्धमा रद्द भएका मानिसहरू। त्यसैले उनको मन भ्रष्ट छ। हामी यहाँ के सिक्नुपर्छ भने विश्वासीहरूले चाहिँ आफ्ना मनहरूलाई जहिले पनि सत्यताले कसिराखेको हुनुपर्छ। पहिलो पत्रुस 1:13, 14, 15, 16 मा त्यही सिकाएको छ है। यसकारण सत्यताले आफ्नो मनलाई कसाउनेछ है। सत्यताले मनको कम्मर कस, सत्यताले कसिएको मन, आफ्नो मनलाई प्रभुको सेवाको निम्ति तयार पार्नु है। त्यसैले भ्रष्ट मन। अनि अर्को चाहिँ सत्यता रहित जीवन। पहिलो तिमोथी 6:5 को दोस्रो भागमा के भनेछ, जो सत्यदेखि रहित भएका छन्। सत्यता रहित जीवन। समस्याको अर्को जरा यो पनि हो, झुटा शिक्षकहरूको जीवनमा सत्यता छँदै छैन, किनभने उनीहरूको बुबा बदली भएको छैन। यूहन्ना 8:4 मा ख्रीष्टले बताउनु भयो कि उनीहरू चाहिँ आफ्ना बाबु शैतानबाटका हुन्। शैतान जसले झुट मन पराउँछ,
हामी पहिला यही शैतानको सन्तान थियौँ है। सत्यता वा सत्य परमेश्वर हुनुहुन्छ, उहाँको वचन सत्यता हो, उहाँको पवित्र आत्मा पनि सत्य हुनुहुन्छ। अनि यो चाहिँ दिमागले जानेर मात्र पर्याप्त छैन, तर बरु ख्रीष्टको रगतले धोइएको हृदयमा यो सत्यतालाई लिनुपर्छ र आफ्नो जीवनमा भिज्न दिनुपर्छ यो सत्यता। तर झुटा शिक्षकहरूको जीवन चाहिँ सत्यरहित हुन्छ, उनीहरूमा सत्यता छैन, अनि त्यसैले उनीहरू झुटा हुन्। झुटा शिक्षकहरू प्रभुका होइनन् भन्ने कुरा उनीहरूको फलबाट स्पष्ट थाहा हुन्छ, किनभने जो प्रभुका हुन् उनीहरूमा शरीरहरूको काम त देखिएला, हामी शरीरमा छौँ, तर आदत रूपी तरिकाले जीवनशैली नै त्यो कामहरूले भरेको हुँदैन। गलाती 5:17-22 त्यही सिकाएको छ, शरीरका कामहरू प्रकट छन् तर त्यहाँ आत्माको फल छ, अनि जो आत्मा अनुसार हिँडेको छ उसको जीवनमा आत्माको फल देखिन्छ। तर झुटा शिक्षकहरू बिचरा किन भन्ने हो, तर जे होस् उनीहरूले प्रभुलाई नपाएकोले, उनीहरूसँग आत्मा नहुनु भएकोले आत्माको फल छैन, त्यहाँ शरीरको कामहरू मात्र प्रकट हुन्छ है। झुटा शिक्षकहरूलाई उनीहरूको फलद्वारा नै चिन्न सकिन्छ। ख्रीष्टले भनिसक्नु मत्ती 7:16 यहाँ लेखेको रहेछ, मत्ती 7:16, असल रुखले खराब फल फलाउन सक्दैन र खराब रुखले असल फल फलाउन सक्दैन। त्यसैले हामीले कसैलाई जाँच्ने हो भने उसको जीवन हामीले हेर्नुपर्छ। र चौथो र अन्तिम कुरा हामी हेरौँ झुटा शिक्षकहरूको बारेमा, उनीहरूको अभिप्राय गलत हुन्छ। अभिप्राय, मनसाय, उनीहरूको एटिट्युड, उनीहरूको माइन्डसेट, उनीहरूको लक्ष्य फरक छ, गलत छ, अर्कै छ। 1 तिमोथी 6:5 अन्तिममा यहाँ भनेछ, र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्, यस्ताहरूबाट तिमी अलग बस। उनीहरूको अभिप्राय गलत हुन्छ। भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। पावलले कहिले पनि आफ्नो ओहदा र आफ्नो सेवकाईलाई पैसा कमाउने माध्यमको रूपमा प्रयोग गरेनन् है। उनले न्यायोचित रूपमा पाउन सक्थे आफ्नो अधिकारहरूको दाबी गरेको भए है, तर आफ्नो अधिकारहरूको पनि दाबी गरेनन्, पैसा कमाउने बाटोको रूपमा प्रयोग गरेन। तर झुटा शिक्षकहरू चाहिँ झुटा शिक्षा सिकाउँदै हिँड्नुको कारण के हो त? किन यिनीहरू झुटा शिक्षा सिकाइरहेछ? किन यिनीहरू झुटा शिक्षामा लागिरहेछ? हामीले एउटा कारण त हामीले हेरिसक्यौँ, उनीहरू झुटा शिक्षा सिकाउँदै हिँड्नुको कारण उनीहरूसँग नै सत्यता नभएकोले हो। एउटा कुरा सत्यता रहित जीवन भएकोले हो झुटा शिक्षा सिकाएको। तर अर्को चाहिँ पैसा हो। पैसा किन झुटा शिक्षा सिकाउँछन्? पैसा। उनीहरूको अभिप्राय गलत छ। पैसा उनीहरूको निम्ति भक्ति भनेको है, यहाँ भनेछ, यहाँ एउटा शब्द प्रयोग पाउले गरेका छन्, भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। अब उनीहरूको डिक्सनरीमा भक्तिको अर्थ चाहिँ के हो भने खल्ती भर्नको खातिर ख्रिस्टीय विश्वासको एउटा नामधारी दाबी मात्रै हो। उनीहरूको डिक्सनरीमा भक्ति भनेको ईश्वरीय जीवन होइन, भक्ति भनेको देखावटी जीवन हो, नामधारी जीवन हो, नामधारी दाबी मात्रै हो। त्यसैले झुटा शिक्षकहरूको निम्ति भक्ति भनेको आफ्नो खल्ती भर्न खातिर ख्रिस्टीय विश्वासको नक्कल मात्रै हो है। उनीहरूले भक्तिलाई पैसा कमाउने बाटोको रूपमा प्रयोग गर्छ। त्यसैले उनीहरूको अभिप्राय गलत छ। ख्रिस्टले उनीहरूलाई एउटा नाम दिनुभयो, लुटाहा बुवासाहरू भन्ने है। अनि उनीहरू त्यस्तै नै छन्। मत्ती 7:15 उनीहरू लुटाहा बुवासाहरू हुन्। अनि उनीहरूले भौतिक कुराहरूको लोभ गर्छन्। उनीहरूलाई मानिसहरूको वास्ता हुँदैन, उन्नतिको वास्ता हुँदैन, तर बरु ती मानिसहरूबाट मैले के पाउन सक्छु, त्यो मानिसहरूबाट मैले के लिन सक्छु, त्यो मानिसहरूबाट उनीहरूको सम्पत्तिको डाह गर्दै उनीहरूको धनबाट मैले कति पाउन सक्छु, त्यो वास्ता गर्छन् उनी। किनभने उनीहरूको ईश्वर चाहिँ बाइबलका परमेश्वर हुनुहुन्न, तर उनीहरूको आफ्नै पेट हो। फिलिपी 3:19 हामी एकचोटि पल्टाएर हेरौँ त। फिलिपी 3:19 पावलले घरिघरि झुटा शिक्षकहरूको बारेमा चेतावनी दिएका छन्। फिलिपी 3:19 यहाँ यस्तो लेखिएको छ, भेट्नुभयो होला। 18 नै पढौँ, 18 र 19 पद। किनभने धेरैजना हिँड्छन् जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु, तिनीहरू ख्रिस्टको क्रुसका शत्रुहरू हुन्।
तिनीहरूको अन्त विनाश हो। तिनीहरूको ईश्वर पेट हो अनि तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ। तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन्। हो, उनीहरूको फिक्री भनेको पृथ्वीका कुराहरू हो। उनीहरूको चाहना भनेको संसारका कुराहरू हो। उनीहरूको ईश्वर पेट हो, आफ्नै पेट भर्नलाई है। त्यसैले उनीहरूको अभिप्राय गलत छ। यस्ता व्यक्तिहरू चाहिँ भेडाहरूको गोठालो होइनन्, तर ज्यालादार मात्र हुन्, जसले भेडाहरूलाई बिल्कुलै प्रेम गर्दैन, तर ज्यालालाई, पैसालाई मात्र प्रेम गर्छन्, ज्यालाको निम्ति मात्र काम गर्छन्। अनि भेडाहरूलाई कुनै खतरा आयो भने उनीहरू भागिहाल्छन्। यूहन्ना 10 येशूले सिकाउनु भएको शिक्षा यही हो, ज्यालादार। अनि कसरी हामी सुरक्षित रहने त झुटा शिक्षाहरूबाट? पावलले स्पष्ट भनेका छन्, यस्ताहरूबाट तिमी अलग बस। अनि उनीहरूबाट सुरक्षित रहने एउटै तरिका भनेको उनीहरूबाट पूर्ण रूपमा अलग भएर है। उनीहरूको बारेमा थाहा गर्नु मात्र पर्याप्त छैन, तर उनीहरूबाट अलग नै रहनुपर्छ। पहिलो कोरिन्थी 15:33 हामीलाई थाहा भएको पद हो। होशियार रह, खराब सङ्गतहरूले असल चरित्र बिगार्छन्। अब यो भने खालि हाम्रो स्कुल वा काम गर्ने ठाउँमा अविश्वासीहरूको खराब सङ्गत भनेको होइन, यद्यपि त्यसलाई लागू गर्न सक्छौँ। तर पहिलो कोरिन्थी 15 चाहिँ झुटा शिक्षकहरूको बारेमा पावलले कुरा गर्दैछ, जसले चाहिँ बौरी उठाइको विषयमा बाटो बिराएका थिए। अनि पावलले कोरिन्थीहरूलाई भन्दैछ, त्यस्ताहरूसँग सङ्गत नगर, खराब सङ्गतहरूले तिमीहरूको असल चरित्र बिगार्छ। त्यसैले यो पद चाहिँ झुटा शिक्षकहरूको खराब सङ्गतको सन्दर्भमा लेखिएको। पहिलो कोरिन्थी 15:33 खराब सङ्गतहरूले असल चरित्रहरू बिगार्छ। झुटा शिक्षाहरूको सङ्गतले खाँटी शिक्षा पक्रिने मान्छेलाई बिगार्छ। उनीहरूले खाँटी शिक्षा त बिगार्न सक्दैन, तर खाँटी शिक्षामा लागेको मान्छेलाई चाहिँ बिगार्न सक्छ। त्यसैले पावलले एकदम कडा साथ भने, यिनीहरूबाट अलग बस, यो आज्ञारूपी वचन हो, अलग बस, विकल्प होइन है, सल्लाह होइन, तर आज्ञा, अलग बस। अनि त्यसैले हामी यिनीहरूबाट पुरै अलग हुनुपर्छ। प्रभुलाई धन्यवाद भएको होस्, हामीले पहिलो तिमोथीको पुस्तकबाट यी कुराहरू यसरी सिक्न पाइरहेका छौँ प्रभुको सहायतामा। अनि मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला परिश्रमहरू गर्नको लागि। अनि बाँकी अझै छ, हामी हेर्नेछौँ।